यो मेरो लेख माता सविता सरू शर्मा आचार्यजीको लागि हो। यदि कसैले सुन्न चाहनुहुन्छ भने भगवान्प्रति विश्वास राख्नेहरूले मात्र सुन्नुहोला। माताजी, सर्वप्रथम हजुरलाई दर्शन गर्न चाहन्छु। हजुरको साथ र मायाको लागि धन्यवाद त सबैभन्दा सानो शब्द हो, तर पनि मसँग धन्यवाद बाहेक अरू कुनै शब्द नै छैन। मेरो भित्री हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। माताजी, जबसम्म मैले हजुरलाई देखेको थिएन तबसम्म यस्तो कुनै पनि कुरामा विश्वास लाग्दैन थियो, किनकि हजुर जस्तो माताजी मैले पहिले कहिल्यै पनि देखेको थिएन। तर भगवान्प्रति विश्वास राख्थे र अहिले पनि राख्छु। सायद त्यही विश्वासले नै हजुरलाई पाएँ। समय मिल्दा योगा, ध्यान, पूजापाठ अनि गीता पढ्ने गर्थे। जब मैले पहिलोचोटि हजुरप्रति लेखिएको समाचार पढेँ अनि हेरेँ, मेरो मन हजुरप्रतिको सकारात्मक ऊर्जाले भरियो। हजुरको बारेमा बुझ्न मन लाग्यो। मेरो मनले हजुरसँग नजिक हुन खोज्यो। हजुरको नामबाट युट्युबमा खोजी खोजी हेर्न थाले। हजुरले गरेको देशको भविष्यवाणीदेखि लिएर प्रधानमन्त्री, मन्त्री, कलाकारदेखि लिएर सर्वसाधारणसम्मको भविष्यवाणीको साथमा हजुरको प्रत्येक हेर्न मिल्ने कुरा खोजी खोजी हेरे। हजुरले बोल्ने प्रत्येक कुरा यथार्थ अनि सत्य लाग्ने गर्थ्यो। हजुरले पत्रकारसँग दिने प्रश्नको उत्तर एकदम प्रष्ट रूपमा, आत्मविश्वास र एकदम सत्यताको साथमा दिने गर्नुहुन्थ्यो। मलाई यस्तो लाग्यो, समाजको सत्य कुरा, जीवनको यथार्थता अनि यही हजुरको सत्यता प्रष्टताले नै मलाई हजुरको भक्त बनायो। हजुरको भिडियो हेर्न र सुन्न पाउँदा मेरो मनलाई खुसी मिल्ने गर्थ्यो। त्यसैले समय मिल्न साथ हजुरको भिडियो खोजी खोजी हेर्ने गर्थे र अहिले पनि गर्छु। हजुरको जन्मबार र मेरो जन्मबार पनि एउटै रहेछ। अझ धेरै खुसी लाग्यो। मेरो मनले हजुरसँग कुरा गर्न खोज्यो। एउटा मनले भन्ने गर्थ्यो, म जस्ता भक्त त हजुरका लाखौँ हुनुहुन्छ र म त्यही भिडभित्र छु। मैले जस्तै हजुरलाई म्यासेज लेखेर सम्झिने, लाखौँको भिडमा मेरो म्यासेज कसरी देख्नुहुन्छ होला। मेरै आफ्नै मनलाई प्रश्न गरी फेसबुकमा हजुरलाई खोजेर साथीको लागि आह्वान गरेर म्यासेज पठाएँ। नभन्दै केही दिनपछि मेरो म्यासेजको उत्तर दिनुभयो। लाखौँ म्यासेजको भिडमा मेरो म्यासेज त्यही हराउँछ होला भनेर चिन्ता लिए कि म हजुरको म्यासेज आउँदा यति धेरै खुसी भएँ कि म त्यो खुसी व्यक्त गर्न पनि सक्दिनँ। लाखौँको बिचमा जब मलाई साथी बनाउनु भयो, म संसारको सबैभन्दा भाग्यमानी भएको आभास गर्न पुगेँ र यो कुरा मेरो श्रीमान र मम्मीलाई पनि सुनाएँ। अनि सोचे, यदि भित्री मनदेखि विश्वासका साथमा केही कुरा पाउने प्रयत्न गर्यो भने भगवान्ले जुराइदिनु हुँदो रहेछ। मेरो यो मनले भन्छ कि ठुला बडालाई मात्र हेर्नुहुन्छ भनेर हजुरलाई लगाइएको दोष एकदम असत्यपूर्ण छ। यदि हजुरले त्यसो गर्नुभएको भए अवश्य पनि मलाई रोज्नुहुन्थेन होला। म पनि त एक सर्वसाधारण हुँ। माताजीको लागि सबैजना एकै छौँ। समस्यामा परेका सबैलाई एकै किसिमको माया दिनुहुन्छ र मायापूर्वक समस्याको समाधान पनि गरिदिनुहुन्छ। मलाई लाग्छ, माताजीप्रति मनबाट विश्वास र सकारात्मक भावना जसले राख्छ उसलाई नै उहाँको मायाले सबै कुराको खुसी मिल्छ। यस्तो लाग्छ माताजीले ठुला बडालाई मात्र हेर्नुहुन्न, बरु उहाँलाई हेराउने र विश्वास गर्नेहरू ठुला बडा बन्ने हुन्। मात्र माताजीप्रति विश्वास र सकारात्मक भावना राख्नु पर्यो। हजुरले भनेका कुरा मिल्न गएको छ। माताजीलाई देखाएर जीवनको सत्य बुझेकी छु। मेरो समस्याको समाधान सजिलै गरिदिनु भएको छ। ममा पनि विभिन्न समस्या थिए, हजुरको हौसलाले खुसी प्राप्त भएको छ। डिप्रेसनको बिरामीको उपचारदेखि सन्तान नभएको व्यक्तिलाई सन्तान सुखसम्मको सौभाग्य प्राप्त गर्ने मौका दिनुभएको छ। यो कुरा केवल सकारात्मक सोच राख्नेले मात्र विश्वास गर्न सक्छन्। माता आफू बिरामी भएर पनि कसरी अरूलाई खुसी दिने प्रयत्न गर्नुभएको छ। दुःखमा परे कि मलाई पहिल्यै माताजी आफैले कल गर्नुभएको थियो। एक सर्वसाधारण म उहाँको रोजाइमा परेछु, यो मेरो लागि खुसीको कुरा हो। यति दयालु मनलाई कसैले पनि नराम्रो कमेन्ट नगरिदिनुहोला। यहाँ दुखी मान्छे हजारौँ छौँ। कसैको पालो छिटो आउँछ, कसैको ढिलो आउँछ। सबैलाई एकैचोटि समय दिन माताजीलाई गाह्रो हुन्छ। यदि अरू भक्तजन पनि सकारात्मक सोचले माताजीलाई पाउने प्रतीक्षा गर्नुभयो भने अवश्य पनि म जस्ता अरू भक्तको पालो पनि आउनेछ। त्यसैले विश्वासको साथमा प्रतीक्षा गर्नुहोस्। प्रतीक्षाको फल मिठो हुनेछ भनेर अरू म जस्ता भक्तजनलाई भन्न चाहन्छु। माताजी मलाई हजुरले दिनुभएको माया र साथ कहिल्यै पनि बिर्सने छैन। म एकदम खुसी छु। माताजी सधैँभरि यसरी नै हजुरको माया र आशीर्वाद पाएर खुसीका साथ सकारात्मक भएर बाँच्न चाहन्छु र अरूलाई पनि यही भन्न चाहन्छु। यो लेख लेख्नुभएको थियो इन्दु गौतमजीले जापानबाट। तपाईँलाई कस्तो लाग्छ कमेन्ट र सेयर गर्दै जानुहोला।